फूल झै मुस्कुराएर बाँच गजल जिन्दगी गुनगुनाएर बाँच जिन्दगीको दौडमा तुम पुरानो जिंदगी और मौत में दूरी बहुत कम है। कभी फुर्सत मिले तो गौर से पढ़ना मेरे किरदार को तुम। मैं यानी एक स्त्री, मैं यानी एक स्त्री। तन मन दिएर हेरे कुन चाहिँ खास रहेछ। चोलीको तुनामा बाँधेको तिम्रो बिनायो के भन्छ। प्रीतको धागो कसिलो गरी मैसँग गाँस भन्छ। म औला गनेर कति पर्खनु हो। खस्यो आँसु अनिद्रामै बिहानीमा जहाँ तस्वीर थियो एउटा सिरानीमा। इतने कलील वक्त में कितना बदल गया, जाना तुम्हारे शहर का नक्शा बदल गया। जब ये वक्त बुरा हो तब धीरे धीरे चलता है। दिलमा केही दबाब जस्तो छ या कसैको अभाव जस्तो छ। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। नुन मात्रै सस्तो किन सरकारलाई सोध्नु, झुट मात्र बिक्छ किन। दिल की चोटों में कभी चैन से रहने न दिया। तिमी फूल झै मुस्कुराएर बाँच तिमी फूल झै मुस्कुराएर बाँच गजल जिन्दगी गुनगुनाएर बाँच। घृणाका विषालु जति तीर लागुन्, घृणाका विषालु जति तीर लागुन्। तिमी प्रीतको गीत गाएर बाँच तिमी फूल झै मुस्कुराएर बाँच गजल जिन्दगी गुनगुनाएर बाँच। विपद का अंधारा जति रात आउन्, विपद का अंधारा जति रात आउन्। तिमी जुन झै जगमगाएर बाँच तिमी फूल झै मुस्कुराएर बाँच गजल जिन्दगी गुनगुनाएर बाँच। गजलको अन्तिम शेर डाक्टर साहबले समर्पित। जति जिन्दगीले जलाएर राखोस्, जति जिन्दगीले जलाएर राखोस्, तिमी धूप झै मगमगाएर बाँच। हजुर डाक्टर साहब, आज हामी हाम्रो सौभाग्य
महफिल काव्य उपासनाको लामो यात्रा तय भइसकेछ। भर्खरै डाक्टर साहब सोध्दै हुनुहुन्थ्यो, राजेन्द्र सर सोध्दै हुनुहुन्थ्यो कहिलेदेखि सुरु भयो भनेर। हामीलाई याद पनि छैन, लगभग 1 दशक हामीहरू यात्रामा छौँ। महफिल काव्य उपासना एउटा यस्तो किसिमको सुरुवात थियो जो डाक्टर साहबको सत्प्रेरणाबाट प्रारम्भ भयो र आज हामी उहाँको संरक्षकत्वमा हामी यतिका गजल प्रेमीजनहरू उहाँको हृदयमा हटाएका छौँ, उहाँको ठुलो अँगालोमा हटाएका छौँ। यो हाम्रो लागि सौभाग्य हो। डाक्टर साहबलाई हृदयदेखि नै हामी अभिनन्दन। लगभग 10 वर्ष जस्तो भयो होला डाक्टर साहब। यो बिचमा धेरै कुराहरू चल्यो, अगाडि बढ्यो। डाक्टर साहबको 2 दर्जनभन्दा बढी गजल सङ्ग्रहहरू प्रकाशित भए यसबिच त्यति सक्रिय रूपले डाक्टर साहब यसमा लाग्नु भएको छ र यो सौभाग्य हामीले पायौँ। यसका लागि फेरि पनि कृतज्ञता व्यक्त गर्दछौँ। महफिल एक काव्य उपासना हामी सबैलाई थाहा छ। आज 1-2 जना अरू नयाँ तर पुरानो नयाँ साथीहरू आउनुभएको छ, मित्रहरू, आदरणीय बन्धुहरू आउनुभएको छ। त्यसैले थोरै म 2 शब्द मात्रै भन्छु। नेपाली, हिन्दी, उर्दू, संस्कृत यी विभिन्न भाषाका राम्रा सुन्दर गजल र गजल जस्तै रचनाहरू, खास गरिकन गजलमै हामी फोकस गर्छौँ। त्यसलाई सुन्ने, सुनाउने र सुनेर एउटा आनन्द लिने र त्यसलाई भित्रबाट पनि महसुस गर्ने एउटा कार्यक्रमको रूपमा हामीले यो प्रारम्भ गरेका हौँ। डाक्टर साहबले धेरैवटा किताबहरू निकाल्नु, हामीले विमोचन पनि गऱ्यौँ, प्रकाशनमा पनि आयो। अनि एकपल्ट सोध्नुभयो कि यो सबै गरेर के हुन्छ, मुझे बहुत बेमानी लगता है भन्नु डाक्टर साहब। यसको के अर्थ देखिरहेको छैन मैले भने डाक्टर साहब, वास्तवमा गजल भनेको छापेर लेखेर किताब बाँड्ने विधा होइन, यो त सुन्ने, सुनाउने विधा हो। हजुरलाई त्यतिखेर आत्मसन्तुष्टि हुन्छ जब हजुरले प्रत्यक्ष गजल सुनाइसिन्छ, अरूले सुन्छन् र त्यो सुनेर उनीहरूको मुहारमा त्यसको जुन प्रतिबिम्ब, प्रतिध्वनि आउँछ, त्यसले आनन्द दिन्छ भनेर मैले भने। डाक्टर साहबले पनि त्यो जच्यो, त्यहाँबाट यो यात्रा सुरु भएको अहिलेसम्म चलिरहेछ। र डाक्टर साहब अहिले भन्नुहुन्छ कि महफिलमा, यो महफिल मैले तपाईँहरूको लागि होइन, मैले आफ्नो लागि गरेको हुँ। किनभने यतिका मान्छेहरूको बिचमा बसिरहँदाखेरि म अझै बाँचिरहेको छु, जीवन्त छु भन्ने फिल हुन्छ मलाई। त्यो मेरो नितान्त निजी स्वार्थको कार्यक्रम हो भनेर भन्नुहुन्छ। यस्तो उदारताका साथमा हामीलाई माया गर्नुभएको छ। हृदयदेखि फेरि पनि डाक्टर साहबलाई अभिनन्दन गर्दछु र उहाँको सुस्वास्थ्यको लागि र जीवनको यो सौन्दर्यको लागि र आनन्दमय जीवनको लागि हृदयदेखि नै सबैको तर्फबाट कामना व्यक्त गर्छु। र वास्तवमा भाषण गर्ने कार्यक्रम होइन, डाक्टर साहब हजुरले बत्ती बालेर कार्यक्रम सुरु गरिसक्यो। ऐसा मत कहें डाक्टर साहब, प्लिज। यो गजलको संसारको मैन पनि अति अभिन्न। गजलसित राजेन्द्र सरले भनिहाल्नुभयो, यो समा, यसलाई समा भन्छन्। यो बत्ती बालेर समा जलाएर गजलको महफिलको प्रारम्भ हुन्छ। आज हामी सौभाग्यले यस्तो अत्यन्तै सुन्दर रमणीय ठाउँमा छौँ। यसको नाम कताकति मैले सुनेको छु, एउटा मुगल गार्डन जस्तो यसको रूप रङ छ। यहाँ हामीहरू यसरी आएर बस्न पायौँ र यसरी गजललाई गजल जस्तै गरिकन अगाडि बढाउनु पायौँ, हाम्रो सौभाग्य हो। र यो सबै सौभाग्यको श्रेय डाक्टर साहबको त भइहाल्यो। डाक्टर साहबको माइला छोरा होइन, साइला छोरा विज्ञान बाबु हुनुहुन्छ। उहाँ विज्ञान बाबुलाई प्रणाम गर्दछु। यो उहाँकै देन हो र उहाँले हामी सबैलाई स्वागत भन्नुभएको छ। म आफू चाहिँ नबोल्ने भनेर मुख छोपेर बस्नु भएको छ। सबैको तर्फबाट हार्दिक। यतातिर हजुरले परिचय दिइसक्यो त ल, हजुरले परिचय दिइसक्यो ल। मलाई यो आजको यो प्रोग्रामको चाहिँ नि मेन यो कोअर्डिनेटर भिनाजुको साइलो छोरो विज्ञानजङ राणा र उहाँको धर्मपत्नी अपर्णा राणा, सँगसँगै अरू परिवारहरू पनि छ। दिजु भइबो हुन्छ, डाक्टर कृष्णजङ राणाको धर्मपत्नी शान्ता राणा, त्यस्तै उहाँको बहिनी रेखा थापा, अनि त्यसपछि गएर उहाँको कान्छी बुहारी अनुदान जङ राणा कान्छी छोराको बुहारी दिना राणा, त्यस्तै गरिकन अब अर्को चाहिँ नि भाइ बुहारी मेरो श्रीमती हिमाली छन्। यहाँ सबैजना यहाँ परिवार सानो। र
सबैको परिचय भयो, एकजनाको परिचय तपाईँहरूले पाउनु भएन। जसले यो परिचय दिइराख्नु भएको थियो उहाँ भूषण बाबु डाक्टर साहबको साल हो। कसको भइसक्यो? सबको भयो। र यसरी हाम्रो सौभाग्य हो, हजुरहरूको प्रेम स्नेहको सान्निध्यमा हामी आउन पाएका छौँ। हृदयदेखि हजुरलाई अभिनन्दन। अब म नबोलिकन अगाडि हाम्रो महफिलको परम्परा अनुसार यो कार्यक्रमको सुरुवात डाक्टर साहबको गजलबाट सुरुवात हुन्छ। डाक्टर साहबले म हार्दिक अनुरोध गर्दछु आफ्नो गजलको लागि। यो भेलाको नाम यहाँ लेखेको छ, महफिले काव्य उपासना। उहाँले भनिसक्नुभयो, यो भन्ने बित्तिकै भाषाको जुन रूप आउँछ त्यो उर्दू, महफिले काव्य उपासना र हिन्दी र त्यसपछि नेपाली र संस्कृत। यो चारवटै हामीले सुरु गर्दाखेरि यही चारवटा भाषामा बोले पनि हुन्छ भन्ने थियौँ। बिस्तारै बिस्तारै अब संस्कृत जान्ने मान्छे निकै कम छन्, खालि उहाँ गुरुजी छोडेर यस्तो यस्तो मान्छे छोडेर हामीहरूलाई त संस्कृत भनेको आउँदै आउनु। त्यस कारणले अहिले मोरले सीमित छ यो नेपाली र हिन्दी र उर्दूमा। उर्दूमा हाम्रो उर्दू एकाडेमीको अध्यक्ष यहीँ हुनुहुन्छ, अहिले उहाँलाई सुन्नु होला तपाईँहरूले। म चाहिँ नि सुरुवात गरिहाल्छु। मैले जहिले पनि एउटा नेपाली र एउटा हिन्दी भन्नु पऱ्यो, उर्दू मिसिएको म सुनाउने गरेछ। सानो सानो त्यही म सुन्नु। र अब यो उमेरमा आएर मोस्टली मैले जे सुनाउँछु त्यो मेरै निम्ति हुन्छ जस्तो लाग्छ। सुने भने थाहा पाइहाल्नुहुन्छ होला। जिन्दगीको दौडमा तुम पुरानो, जिन्दगीको यसको अर्को शेर यो जल्दी गजलमा के हुन्छ भन्दाखेरि एउटा शेर अर्को शेरसित मिल्नै पर्छ भन्ने केही छैन। अब यहाँ अर्को छ, मान हुन्छ धनको धेरै व्यक्तिको थोरै, मान हुन्छ धनको धेरै व्यक्तिको थोरै, व्यक्तिको पहिचान केवल अब फलानु भयो, तन पुरानो भयो। जिन्दगीको मूल्य के छ यस धरातलमा, जिन्दगीको मूल्य के छ यस धरातलमा, प्रेमको बगिया सुखेर फुल सानो भयो, तन पुरानो भयो। यो छ नि नेपाली भन्नु पर्यो। अब अर्को यसमा म एउटा दुईटा शेर अलग अलग सुनाउँछु। जिंदगी और मौत में दूरी बहुत कम है, जिंदगी और मौत में दूरी बहुत कम है, फिर भी जीने की तमन्ना में बहुत दम है, जिंदगी और मौत में दूरी बहुत कम है। मत सुनाओ अपना दुखड़ा हर किसी को तुम,
मत सुनाओ अपना दुखड़ा हर किसी को तुम अपना दुखड़ा रो के कहना भी तो मातम है बहुत कम है मत सुनाओ अपना दुखड़ा हर किसी को तुम मत सुनाओ अपना दुखड़ा हर किसी को तुम अपना दुखड़ा रो के कहना भी तो मातम है भी तो मातम है। और आजकल के करंट सिचुएशन देखिए कैसा है। नोच कर खा जाते हैं कच्ची कली को जो नोच कर खा जाते हैं कच्ची कली को जो उनको फांसी की सजा दो वो भी तो कम है वो भी तो कम है। अच्छा दूसरा का कुछ दूसरा गजल का मेरा है ये भी फिर मेरे जीवन के लिए। जिंदगानी बिन रवानी जिंदगानी बिन रवानी जिंदगानी क्या करे जिंदगानी क्या करे जिंदगानी क्या करे जिंदगानी बिन रवानी जिंदगानी क्या करे जिंदगानी क्या करे। जिस्म में गर जोश न हो जिस्म में गर जोश न हो तो जवानी क्या करे जिंदगानी क्या करे। अब ये लास्ट ये है आई थिंक समझ जाएंगे लोग। जब वतन के बाग सारे जल रहे हो हर तरफ जब वतन के बाग सारे जल रहे हो हर तरफ बांसुरी में धुन बजाता बागवानी क्या करे बागवानी क्या करे। मेरे मिसाल समझे वाला रोड वॉज बर्निंग एंड नीरो वॉज ये फिर से जब से सुन रहे जब वतन के बाग सारे जल रहे हो हर तरफ जैसे नेपाल में है अभी जब वतन के बाग सारे जल रहे हो हर तरफ बांसुरी में धुन बजाता बागवानी क्या करे जिंदगानी क्या करे जिंदगानी क्या करे। वाह क्या बात। दार साहबको गजल सुन्दाखेरि एउटा जवान भित्रबाट दिल धड्किरहेको छ त्यसले प्रत्येक कुरा महसुस गरिरहेको छ। अहिलेको समकालीन जीवनमा जे पनि हामी देख्छौँ सुन्छौँ उल्टा पुल्टा कुराहरू त्यो सब नोटिस गर्नुभएको डाक्टर साहबले र आफ्नो गजलमा स्वर दिनुभएको छ जस्तो लाग्दछ। यो हामी सबैका प्रेरणा स्रोत हामी सबैको संरक्षकत्व प्रदान गर्नुहुने डाक्टर साहबलाई म फेरि पनि हृदयदेखि हार्दिक अभिनन्दन गर्छु। अब यो कार्यक्रमलाई अगाडि म बढाउँदछु र डाक्टर साहब क्या किया जाए आगे बढ़ा जाए
तो ठीक है, मैं आगे बढ़ रहा हूँ। देखिए कहाँ तक पहुँचता हूँ आगे बढ़ते बढ़ते। र ओहो, यहाँ हाम्रो महफिलमा एकदमै एउटा राम्रो स्वर, राम्रो व्यक्तित्व कि धनी हुनुहुन्छ, जसले आफ्नो मुहार छोपेर राख्नु भएको छ। म उहाँको मुहार देख्न चाहन्छु सबैलाई। स्वागतम लक्ष्मी जोशी हुनुहुँदो रहेछ, उहाँले स्वागत छ। लक्ष्मीजी हाम्रो महफिले काव्य उपासनाको सधैँभरि उपस्थित हुने अत्यन्त ऊर्जाश्री, जस्तो नाम त्यस्तै व्यक्तित्व लक्ष्मी उहाँ हुनुहुन्छ र उहाँलाई हृदयत हामी अभिनन्दन गर्दछौँ। र खास गरिकन हिन्दी विभागमा अध्यापन गर्नुहुन्छ र अहिले सायद पिएचडी कम्प्लिट गरिसक्नु होला। पिएचडी उहाँको कम्प्लिट हुन लाग्दैछ। उहाँलाई पहिलेदेखि नै अग्रिम रूपमा डाक्टर लक्ष्मी जोशी भन्नलाई केही आपत्ति नहोला, हामीलाई स्वागत छ। डाक्टर जेएनयू भारतको दिल्लीको जवाहरलाल नेहरू युनिभर्सिटीबाट उहाँले पिएचडी गर्दै हुनुहुन्छ। उहाँको सफलताको कामनाका साथ 4 वर्षपछि भेट भयो कि आज हजुरको रचना हामी सुनौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरै लामो समयपछि भेट भएको छ यहाँहरूसँग। सबैका अनुहारहरू चिनेछु मैले। सबैलाई म व्यक्तिगत रूपबाट यो कोरोना कालपछि हामीहरूको भेटघाट भएको छ। हामीहरू सही सलामत छौँ र सबैको चेहरामा मुस्कुराहट छ। यो मेरो लागि एकदम हर्षको विषय पनि हो। र विशेष गरेर कृष्णजङ राणा आदरणीय सरलाई उहाँको जुन योगदान छ साहित्यमा, विशेष गरेर हिन्दी साहित्यको उहाँहरूले जुन जीवनको यथार्थ हामीलाई सुनाउनुहुन्छ, एउटा व्यक्तिको जीवन कुन कुन चरणबाट गुज्रिन्छ र कसरी हामीहरूले त्यसलाई अनुभूत गर्छौँ भन्ने कुरा उहाँको गजलमा मैले हमेसा महसुस गरेको छु। हाम्रो बफाजीले पनि धेरै राम्रो उर्दू म त उहाँको फ्यान नै हो। बफाजीको धेरै साथीहरूले धेरै राम्रा नेपाली गजलहरू, उर्दू गजलहरू, हिन्दी लगायतका जो एउटा यो मञ्च छ, यो मञ्चलाई हामीले निरन्तरता दिनुपर्छ। यो हमेसा निरन्तर यसरी चलिरहोस् भन्ने मेरो इच्छा छ र यसको लागि हामीहरूले के गर्नुपर्छ त्यो पनि हामीहरू सुचौँला। धेरै कुरा भन्दा पनि म एउटा गजल त मैले लेखेकी छैन, तर एउटा कविता जो स्त्री दृष्टिबाट मैले लेखेको छु यहाँहरूलाई सुनाउन चाहन्छु। कभी फुर्सत मिले तो गौर से, कभी फुर्सत मिले तो गौर से पढ़ना मेरे किरदार को तुम। कभी फुर्सत मिले तो गौर से पढ़ना मेरे किरदार को तुम। मैं यानी एक स्त्री, मैं यानी एक स्त्री, चीख चीख कर हर एक पन्ना, चीख चीख कर हर एक पन्ना कटघरे पर निरपराध खड़े उस मुजरिम की तरह अपने संघर्ष और यथार्थ की परतें खोलता जाएगा। अपने संघर्ष और यथार्थ की परतें खोलता जाएगा। तुम्हारे चरण पखाले जल को अमृत मानकर, तुम्हारे चरण पखाले जल को अमृत मानकर पीने वाली स्त्री आज तुम्हारी नजर में विवेकी, अविवेकी, अपवित्र और सिर्फ देह है। सदियों से दबोचते आए हो तुम मेरी देह को, मैं चुपचाप अपना अस्तित्व तुम में समेटती रही और खुद को सार्थक समझती रही। अपने कोख से जने और रक्त से सींचे शिशु को गले लगाने से पहले तुम्हें थमा दिया और मैं खुद एक सेविका बनकर रह गई। कभी मेरी प्रसव पीड़ा को अनुभूत करने का विवेक जागा तुम में? पराई होकर भी पिता से ज्यादा पति की फिक्र करने के मनोविज्ञान को समझ पाए तुम? अपने घर में मुझे प्रशय देने का अभिमान जीवन पर्यंत तुम में बना रहा। कभी त्याग और समर्पण को मनन कर पाए तुम? जग जाहिर था सीता बेकसूर थी, जबरन उसे कसूरवार ठहराकर चरित्रहीनता का आरोप मढ़ के घर से बेघर कर देने वाला ये समाज क्या कभी मेरे किरदार को समझ पाएगा? क्या कभी मेरे किरदार को समझ पाएगा?
लक्ष्मीजीले बोल्नुभएको अहिलेको कवितामा डाक्टर साहबले जुन एउटा शेरमाथि विशेष फेरि दोहोऱ्याएर भन्नुभएको थियो, त्यो अहिलेको समाजको अकथनीय पीडाको अभिव्यक्ति उहाँको कवितामा हामी पाउँछौँ। र मलाई के लागिरहेछ भने दिल्लीको जेएनयूमा गएपछि लक्ष्मीजीमा अलिकति परिवर्तन आउँदैछ जस्तो लागिरहेछ। हार्दिक हार्दिक धन्यवाद लक्ष्मीजी, तपाईँको पिएचडी चाँडै कम्प्लिट होस्, फेरि पनि हार्दिक कामना गर्दछु। राज साहब मैं किधर जाऊँ अब, आपके बहुत चहेते बहुत प्यारे एक शख्स हैं, मैं उनको बुलाता हूँ। ये हैं डॉक्टर प्रदीप मैनाली साहब। डॉक्टर साहब प्लीज। तन मन दिए रहे रे, तन मन दिए रहे रे, तन मन दिए रहे रे, कुन चाहिँ खास रहेछ, तन मन दिए रहे रे, कुन चाहिँ खास रहेछ, मन यो मन भन्नु रहेछ मालिक, तन चाहिँ दास रहेछ, तन मन दिए रहे रे, निस्वार्थ प्रेम गर्छु भन्छन्, निस्वार्थ प्रेम गर्छु भन्दा अवाक हुन्छु, निस्वार्थ प्रेम गर्छु भन्दा अवाक हुन्छु, मेरो मेरो शरीरमा खै के को तलास रहेछ, तन मन दिए रहे रे, कुन चाहिँ खास रहेछ, मन भन्नु रहेछ मालिक, तन चाहिँ दास रहेछ, विश्वासिलो छु भन्थ्यौ, विश्वासिलो छु भन्थ्यौ, विश्वास भो मलाई, विश्वासिलो छु भन्थ्यौ, विश्वास भो मलाई, तिम्रो अडान मानौ एउटा बतास रहेछ, तन मन दिए रहे रे, कुन चाहिँ खास रहेछ, मन भन्नु रहेछ मालिक, तन चाहिँ दास रहेछ, रूप शान्ति मैडम, रूप रंग बेस माया, रूप रंग बेस माया, थाहा भयो चितामा, रूप रंग बेस माया, थाहा भयो चितामा, यो देह रहेछ साधन, माया त सास रहेछ, तन मन दिए रहे रे, कुन चाहिँ खास रहेछ, मन भन्नु रहेछ मालिक, तन चाहिँ दास रहेछ। 4 वर्ष नभेटेको म्याडमलाई यो अन्तिम शेर समर्पण गर्दैछु। को हौ
को हौ प्रदीप भन्ने है जुन की जुनेली को हौ प्रदीप भन्ने है जुन की जुनेली हेर्नु तिमी स्वयंमा कसैको निवास रहेछ। प्रदीपलाई बहुत सम्झिनुहुन्छ, धेरै धेरै हार्दिक साधुवाद छ हृदयदेखि अभिनन्दन। राधेश्याम ढकाल हजुरलाई म स्वागत गर्छु। डाक्टर कृष्णजङ राणा सरको दीर्घ जीवनको शुभकामना सहित म एउटा गीत सुनाउने वाचन गर्ने, सुनाउने त भन्दिनँ, गीत वाचन गर्ने कोसिस गर्दैछु। चोलीको तुनामा बाँधेको तिम्रो बिनायो के भन्छ, चोलीको तुनामा बाँधेको तिम्रो बिनायो के भन्छ, प्रीतको धागो कसिलो गरी मैसँग घाँस भन्छ, प्रीतको धागो कसिलो गरी मैसँग घाँस भन्छ। रातभरि तिमी झरेका तारा गनेर बस्यौ रे, रातभरि तिमी झरेका तारा गनेर बस्यौ रे, बसेर भाग नखाई खाना त्यतिकै उठ्छौ रे, बसेर भाग नखाई खाना त्यतिकै उठ्छौ रे, चोलीको तुनामा बाँधेको तिम्रो बिनायो के भन्छ। सङ्गी र साथी आएर तिम्रा स्वच्छन्नी मलाई, सङ्गी र साथी आएर तिम्रा स्वच्छन्नी मलाई, अकेलै बसे मन त साँचे के भयो सखीलाई, अकेलै बसे मन त साँचे के भयो सखीलाई, चोलीको तुनामा बाँधेको तिम्रो बिनायो के भन्छ, प्रीतको धागो कसिलो गरी मैसँग घाँस भन्छ, प्रीतको धागो कसिलो गरी मैसँग घाँस भन्छ। हस्, धन्यवाद। अब हामी अगाडि बढ्छौँ डाक्टर साहब। त डाक्टर साहबले म बुझिरहेको छु कि शान्तिको कामना गर्नुभएको जस्तो छ। शान्त वातावरणमा शान्तिको स्वर कति मिठो होला। म हाम्रो अत्यन्तै प्रिय व्यक्तित्व शान्ति शर्मा जस्तो नाम, त्यस्तै व्यक्तित्व, त्यस्तै आवाज र त्यस्तै माधुर्य, उहाँलाई म स्वागत गर्दछु। शान्ति शर्मा उहाँ नेपाली गजलमा अहिले एउटा प्रख्यात व्यक्तित्व हुनुहुन्छ र उहाँका रचनाहरू सङ्गीतबद्ध हुँदैछन् र गायकीमा आउँदैछन्। उहाँ अभिनय पनि गर्नुहुन्छ, विभिन्न बौद्धिक आयामिक व्यक्तित्वको धनी हुनुहुन्छ र शान्ति शर्मालाई हृदयले स्वागत गर्दछु। म औला गनेर कति पर्खनु हो, म औला गनेर कति पर्खनु हो, म औला गनेर कति पर्खनु हो, आँखा भरेर कति पर्खनु हो, आँखा भरेर कति पर्खनु हो, रुझेका परेली सधैँ साँझ बिहानी, रुझेका परेली सधैँ साँझ बिहानी, रुझेका परेली सधैँ साँझ बिहानी, रुखो याद चढेर कति पर्खनु हो, आँखा भरेर कति पर्खनु हो, ठुगिरहन्छ फक्रेर यो फुल थुगाले, ठुगिरहन्छ फक्रेर यो फुल थुगाले, ठुगिरहन्छ फक्रेर यो फुल थुगाले, सयौँ पिर खपेर
कति पर्खनु हो यी आँखा भरेर कति पर्खनु हो पुराना नयाँ स्वप्नका खातमाथि पुराना नयाँ स्वप्नका खातमाथि म एक्लै गमेर कति पर्खनु हो यी आँखा भरेर कति पर्खनु हो पुराना नयाँ स्वप्नका खातमाथि पुराना नयाँ स्वप्नका खातमाथि म एक्लै गमेर कति पर्खनु हो यी आँखा भरेर कति पर्खनु हो। अन्तिम छ अब भन्यो कोइलीले बिहानै बिहानै भन्यो कोइलीले बिहानै बिहानै भन्यो कोइलीले बिहानै बिहानै गयो बैसखेर कति पर्खनु हो गयो बैसखेर कति पर्खनु हो म यो भन्यो कोइलीले बिहानै बिहानै भन्यो कोइलीले बिहानै बिहानै गयो बैसखेर कति पर्खनु हो यी आँखा भरेर कति पर्खनु हो म औँला गनेर कति पर्खनु हो म औँला गनेर कति पर्खनु हो यी आँखा भरेर कति पर्खनु हो। दिदीको गजल सुनिरहँदाखेरि बिर्सिने रहेछ कहाँ छु भन्ने कुरा के गर्दैछु भन्ने कुरा एउटा अर्कै संसारमा लिएर जानुभयो आफ्नो अनुभूतिको जगतमा हामीलाई पनि लिएर जानुभयो जति राम्रो शब्द त्यति नै गहन अनुभूति जति गहन अनुभूति त्यस्तै लालित्यले भरिएको स्वर र सौन्दर्य त यो सुन्दर अभिव्यक्तिका लागि सुन्दर रचनाको लागि दिदै मलाई एकाएक त्यो प्रसिद्ध शेर याद आयो बहादुर शाह जफर उम्रे दराज माग कर लाए थे 4 दिन दो आरज़ू में कट गए दो इंतजार में त्यो इन्तजारको पीडा छ यो अनादिकालदेखिको पीडा हो गजलको दुनियाँमा अब जान्छौँ त्यो गजलको जुन मूल धार हो मर्म हो त्यसलाई बडो सुन्दर ढङ्गले नेपाली शैलीमा नेपाली ढाँचामा तर अत्यन्तै माधुर्यपूर्ण ढङ्गले प्रस्तुत गर्नुभएको छ शान्ति शर्माले हृदयदेखि नै साधुवाद र उहाँको गजल जुन रेकर्डिङ हुँदैछ आउँदैछ भिडियो पनि बन्दैछ त्यसको लागि पहिलेदेखि नै हार्दिक बधाई छ हार्दिक सफलता होस् हामीले सुन्न हेर्न पाइयोस् र डाक्टर साहब मैं सोच रहा हूँ कि रवि साहब को बुला लूँ क्यों रवि प्राञ्जल हामीसँग हुनुहुन्छ धेरै दिनपछि रवि सरलाई सुन्न पाइन्छ अगाडि स्वागत छ रवि सर रवि प्राञ्जल नेपाली गजलको नयाँ पुस्ताको नयाँ भनौँ न नयाँ मोड जहाँ सुरु भयो पुनर्जागरण कालको प्रथम चरणदेखि अहिलेसम्म लगातार गजलमा समर्पित व्यक्तित्व हुनुहुन्छ उहाँलाई हार्दिक स्वागत सद्य डाक्टर कृष्ण राणाज्यूको
दीर्घ जीवनको कामना गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। यो मिठो मिठो स्वरमा गजल सुनिसकेपछि अलिअलि भएको स्वर पनि सुकेर गइहाल्यो। अब गाउने त होइन, म केही शेरहरू वाचन गरेर सुनाउनु कोसिस गर्नेछु। खस्यो आँसु अनिद्रामै बिहानीमा, खस्यो आँसु अनिद्रामै बिहानीमा, जहाँ तस्बिर थियो एउटा सिरानीमा। खस्यो आँसु अनिद्रामै बिहानीमा, खस्यो आँसु अनिद्रामै बिहानीमा, जहाँ तस्बिर थियो एउटा सिरानीमा, जहाँ तस्बिर थियो एउटा सिरानीमा। फुलेनन् फुल बासन्ती बगैँचामा, फुलेनन् फुल बासन्ती बगैँचामा, फुलेनन् फुल बासन्ती बगैँचामा, फुलेछन् दर्द आँसुका खरानीमा, फुलेछन् दर्द आँसुका खरानीमा, जहाँ तस्बिर थियो एउटा सिरानीमा। अर्को शेर। थियो गाली पनि उनको गजब मिठो, थियो गाली पनि उनको गजब मिठो, थियो गाली पनि उनको गजब मिठो, त्यहाँ प्रीति थियो उनको रिसानीमा, त्यहाँ प्रीति थियो उनको रिसानीमा, जहाँ तस्बिर थियो एउटा सिरानीमा। अन्तिम शेरमा आए। शशी छोडी कहाँ हुन्थ्यो रवि चर्चित, शशी छोडी कहाँ हुन्थ्यो रवि चर्चित, शशी छोडी कहाँ हुन्थ्यो रवि चर्चित, छुटेको पात्र थियो आफ्नै कहानीमा, छुटेको पात्र थियो आफ्नै कहानीमा। खस्यो आँसु अनिद्रामै बिहानीमा, जहाँ तस्बिर थियो एउटा सिरानीमा, जहाँ तस्बिर थियो एउटा सिरानीमा। यति मिठो रचनाको लागि रवि तखल्लुसलाई यति सुन्दर ढङ्गले व्यक्त गर्नुभएको छ। यो ऊर्जालाई सलाम गर्दछु म। जब नेपाली गजलको यो नयाँ दौर सुरु भयो 36-37 सालतिर, त्यहाँदेखि नै सक्रिय भएर लेखिराख्नु भएको, अहिले पनि त्यत्तिकै सशक्त रूपले लाग्नु भएको छ। नेपाली गजलको ऊर्जा र भविष्यको सुन्दर दृश्यावलोकन कता कता झ्यालबाट चियाए जस्तो रविलाई देख्दाखेरि याद आउँछ। यो रवि र शशीको साह्रै सुन्दर अभिव्यक्ति थियो। हृदयदेखि नै हार्दिक अभिनन्दन। र डाक्टर साहब, अब रवि भनेको सूर्य हो। सूर्योदय कतिखेर हुन्छ लक्ष्मीजी? सूर्योदय कुन बेला हुन्छ? बिहान हुन्छ होइन? बिहानलाई उर्दूमा के भन्छ? सहर। सहर महमुद साहबको हम आगे बुलाते प्लिज। सहर साहब, दुई किसिमको सहर हुन्छ उर्दूमा। एउटा मोटो स हुन्छ, त्यो सहर हो, काठमाडौँ सहर। एउटा पातलो स हुन्छ, त्यो चाहिँ सहर महमुद। सहर महमुद साहब वो रवि साहब जो शेर सुना रहे थे, उसी समय मेरे जेहन में भी वही शेर आया था जो आपने थोड़ा सा मुझे इशारा किया, गालियाँ खा के भी। क्या बात है। तो सर साहब को मैं स्वागत करता हूँ। उर्दू गजल का प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ सर। बहुत बहुत शुक्रिया, बड़ी मोहब्बतें आप लोगों की। डॉक्टर साहब को अल्लाह उम्र दराज नसीब करे, इसी तरह की महफिलें सजाते रहें। और डॉक्टर साहब, प्रोफेसर साहब की मोहब्बतें मुझे यहाँ खींच लाती हैं। बहुत बहुत शुक्रिया आप लोगों की समाअतों का। मैं सुन रहा था और मैं चाह रहा हूँ कि कुछ उर्दू की थोड़ी सी मुख्तलिफ गज़ल आप लोगों के सामने पेश करूँ। पहले एक कते से अपनी मैं गज़ल का आगाज़ करना चाहता हूँ। तो एक कता कुछ इस तरह से है कि ज़बां का लुत्फ़ कहाँ कम सुखन के काम आया, ज़बां का लुत्फ़ कहाँ कम सुखन के काम आया, मगर जो वक्त बचा फ़िक्र फ़न के काम आया। ज़बां का लुत्फ़ कहाँ कम सुखन के काम आया, ज़बां का लुत्फ़ कहाँ कम सुखन के काम आया, मगर जो वक्त बचा फ़िक्र फ़न के काम आया।
और हजार गलियों की छानी है खाक तब जाकर, हजार गलियों की छानी है खाक तब जाकर मेरा वजूद मेरी अंजुमन के काम आया। बहुत बहुत शुक्रिया। कि ज़बां का लुत्फ कहाँ कम सुखन के काम आया, मगर जो वक्त बचा फिक्र फन के काम आया। और हजार गलियों की छानी है खाक तब जाकर मेरा वजूद मेरी अंजुमन के काम आया। बहुत बहुत शुक्रिया। एक गज़ल का मतलब पेश कर रहा हूँ कि इतने कलील वक्त में कितना बदल गया, इतने कलील वक्त में कितना बदल गया। कलील मतलब थोड़ा, जी जी। इतने कलील वक्त में कितना बदल गया, जाना तुम्हारे शहर का नक्शा बदल गया। इतने कलील वक्त में कितना बदल गया, जाना तुम्हारे शहर का नक्शा बदल गया। और उसका पता मैं ढूंढ रहा हूँ गली गली, उसका पता मैं ढूंढ रहा हूँ गली गली। मंजिल बदल गई है कि रास्ता बदल गया, उसका पता मैं ढूंढ रहा हूँ गली गली। मंजिल बदल गई है कि रास्ता बदल गया। और आंखों में मैंने अश्क छुपा तो लिए मगर, आंखों में मैंने अश्क छुपा तो लिए मगर रुखसत के वक्त मेरा जो लहजा बदल गया। बहुत बहुत शुक्रिया। कि आंखों में मैंने अश्क छुपा तो लिए मगर रुखसत के वक्त मेरा जो लहजा बदल गया, रुखसत के वक्त मेरा जो लहजा बदल गया। और क्या जाने याद आ गया क्या दफातन उसे, दफातन अचानक, क्या जाने याद आ गया क्या दफातन उसे, मुझ पर निगाह पड़ते ही चेहरा बदल गया। तो क्या जाने याद आ गया क्या दफातन उसे, मुझ पर निगाह पड़ते ही चेहरा बदल गया। और देखें ये हमारे समाज का हाल है कि अपने लिए कुछ और सोचते हैं, दूसरों के लिए कुछ और। कि औरों के वास्ते जो समझते थे वो हराम, औरों के वास्ते जो समझते थे वो हराम, जब खुद पे बात आई नजरिया बदल गया। औरों के वास्ते जो समझते थे वो हराम, जब खुद पे बात आई नजरिया बदल गया। और एक शेर और खास तौर से डॉक्टर साहब मुलाजा करें कि कहता है खुद जमाना कि बदले हुए हैं लोग, कहता है खुद जमाना कि बदले हुए हैं लोग, लोगों का है ख्याल जमाना बदल गया। कि कहता है खुद जमाना कि बदले हुए हैं लोग, लोगों का है ख्याल जमाना बदल गया। और मंजर बदलते देखे हैं आंखों ने यूं सहर, मंजर बदलते देखे हैं आंखों ने यूं सहर, अब याद भी नहीं है कि क्या क्या बदल गया। बहुत बहुत शुक्रिया। सुन्यो रवि जहाँ उदाउँछ त्यो सहर यस्तो हुन्छ भन्ने कुरा थाहा भयो। सहर साहबको हृदय से मैं शुक्रगुजार हूँ कि इतने प्यार से आई, इतने प्यार से गज़ल सुनाई। उनकी देखिए नाजुक ख्याली बोलते हैं उसको गज़ल की भाषा में, तगज्जल देखिए, नाजुक ख्याली देखिए, और ये कहने का अंदाज जो है ना, अंदाज़े बयां देखिए। तो बहुत जस्तो गज़लको सूक्ष्मता हुन्छ त्यो सूक्ष्मता हामी सहरको गज़लमा पाउँछौँ। अब इसको लागि म अगाडि के भनूँ, मेरे सामने उर्दू एकेडमी के अध्यक्ष हैं, तो ये सदर हमारे प्यारे भाई इम्तियाज़ वफा साहब को मैं स्वागत करता हूँ। प्लीज़ वफा साहब उपस्थित हैं। देखिए क्या साहब क्या थापा साहब कह रहे हैं वफा की बेवफाई सुनेंगे। अभी तो मैं अपनी बेवफाई सुना दूं, फिर वो अपनी सुनाएंगे। तमाम गज़लें डॉक्टर साहब की नज़र है, और ये दुआ के साथ कि उनकी ज़िंदगी और लंबी हो सेहत के साथ, ताकि इसी तरह से हम फैज़याब होते रहें, इसी तरह महफिलें सजती रहें। हमारे सर पे जो एक साया है, एक छत के नुमा उनका हाथ है, ये तादेर कायम रहे।
ये गजल जो मैं पहले भी पढ़ चुका था, मैं चाहता हूँ कुछ नए चेहरे भी हैं वो भी सुने और समझने की कोशिश करें। शेर ये कुछ यूं है कि जब ये वक्त बुरा हो तब धीरे धीरे चलता है, जब ये वक्त बुरा हो तब धीरे धीरे चलता है। बहुत जब ये वक्त बुरा हो तब धीरे धीरे चलता है, अच्छा वक्त तो हाथों से रेत सा फिसलता है। अच्छा वक्त तो हाथों से रेत सा फिसलता है। और डॉक्टर साहब सुनिएगा कि सूरज को मालूम कहां, कि सूरज को मालूम कहां उसके गायब आने में, उसके एब्सेंस में, कि सूरज को मालूम कहां उसके गायब आने में। तारे कैसे उगते हैं, कैसे चांद निकलता है, सूरज को मालूम कहां उसके गायब आने में। तारे कैसे उगते हैं, कैसे चांद निकलता है। और टेढ़ा चलने वालों ने अपने दिफा में पूछा है, अपने बचाव में पूछा है कि टेढ़ा चलने वालों ने अपने दिफा में पूछा है, आज के ऐसे दौर में साहब सीधा कौन चलता है। टेढ़ा चलने वालों ने अपने बचाव में पूछा है कि टेढ़ा चलने वालों ने अपने दिफा में पूछा है, आज के ऐसे दौर में साहब सीधा कौन चलता है। और ना ही मुर्दे बोलेंगे ना ही जिंदा समझेंगे, ना ही मुर्दे बोलेंगे ना ही जिंदा समझेंगे। कब्र में कैसा लगता है, अर्थीसन क्या क्या जलता है। ना ही मुर्दे बोलेंगे ना ही जिंदा समझेंगे, कब्र में कैसा लगता है, अर्थीसन क्या क्या जलता है। हर रात का किस्सा एक ही है। सुनिएगा डॉक्टर साहब, हर रात का किस्सा एक ही है, इससे ज्यादा क्या बोलूं। हर रात का किस्सा एक ही है, इससे ज्यादा क्या बोलूं। रस्सी कि हर रात का किस्सा एक ही है, इससे ज्यादा क्या बोलूं। धागा उतना ही जलता है जितना मोम पिघलता है। धागा उतना ही जलता है जितना मोम पिघलता है। और हम वक्त के साथ चले भी गए तो कितना आगे जाएंगे। हम वक्त के साथ चले भी गए तो कितना आगे जाएंगे। हम उतने रंग में बदलेंगे, ये जितना रंग बदलता है। हम वक्त के साथ चले भी गए तो कितना आगे जाएंगे। हम उतने रंग में बदलेंगे, ये जितना रंग बदलता है। और एक दो शेर के बस यही सोच के हम और भी घबराने लगे। बस यही सोच के हम और भी घबराने लगे। जाने क्या बात है, दुश्मन भी तरस खाने लगे। जाने क्या बात है, दुश्मन भी तरस खाने लगे। और हम कहां जाएं ये रोती हुई सूरत लेकर। हम कहां जाएं ये रोती हुई सूरत लेकर। और कोई फूल हमें देख के मुरझाने लगे। बहुत बहुत शुक्रिया, नमस्कार। वफा भाई हृदय से बहुत शुक्रगुजार हैं आपके। इतना अच्छा माहौल बनाए, इतने अच्छे शेर सुनाए। और गज़ल का जो सही रंग है, वास्तविक रंग जुन हो गज़ल को, जब हामी वफा साहबले सुन्छौँ, वास्तविक उर्दू गज़लको स्वादमा पस्दछौँ। उर्दू एकेडमी के सदर वफा साहब, इम्तियाज़ वफा साहब, जो शुरू से ही हम लोगों से जुड़े हैं, महफिल काव्य उपासना के अभिन्न अंग हैं। बस इन्हीं के बदौलत हम चल भी रहे हैं। बहुत बहुत हृदय से शुक्रिया, अभिनंदन। यो पुरानो कुनै समयमा बेगम अख्तरले गाएको गजलको धुनमा दुई चारवटा पदहरू मैले रचना गरेका छु। म त्यही पेशे खिदमतै वही सुनाऊंगा। वफा साहब इजाजत हो।
दिलमा केही दबाब जस्तो छ, दिलमा केही दबाब जस्तो छ, दिलमा केही दबाब जस्तो छ, या कसैको अभाव जस्तो छ, छैन सन्ताप या खुसी मनमा, न त सन्ताप छ न खुसी छ, गेस गर्नुहोस् के छ, छैन सन्ताप या खुसी मनमा, हल्का हल्का तनाव जस्तो छ, हल्का हल्का तनाव जस्तो छ, भित्र भित्रै कतै जलिरहनु, जैसे सम्म जल रहा है, भित्र भित्रै कतै जलिरहनु, जिन्दगीको स्वभाव जस्तो छ, या कसैको अभाव जस्तो छ, दिलमा केही दबाब, पन्ना पन्ना पढौँ पढौँ लाग्ने, लक्ष्मीजी, पन्ना पन्ना पढौँ पढौँ लाग्ने, दिल गजबको किताब जस्तो छ, या कसैको अभाव जस्तो छ, करू सर यार उनको मुहारमा हरदम, गौर फरमाइएगा, यार उनको मुहारमा हरदम, फक्रिएको गुलाब जस्तो छ, गजलको अन्तमा अन्त लाग्दैन ए सनत यो दिन, अन्त लाग्दैन ए सनत यो दिल, बस गजलमा लगाव जस्तो छ, ला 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 ला। बहुत बहुत शुक्रिया। त्यही हो रवि सर, बस गजलमा लगाव, यसै लगावले महफिलमा हामी छौँ। हजुरले यति प्रेमले सुन्नुभयो, हृदयदेखि हार्दिक अभिनन्दन, साधुवाद। र अब अगाडि हामीसित करुण हुनुहुन्छ नि, एउटा को छ यहाँहरू, कोही छैन, उहाँलाई बोलाउँछु म एकछिनमा। करुण सर, करुण थापा गजलको क्षेत्रमा सुपरिचित व्यक्तित्व, उहाँले हृदयले स्वागत गर्छु, अभिनन्दन गर्छु। सबैलाई नमस्कार। डाक्टर साहबलाई धेरै दिनपछि देख्न पाइयो। अस्ति योभन्दा अगाडिको महफिलमा सर र म कोरोना लाग्यो दुईजनालाई, त्यसपछि सर 7 दिनमा उठ्नुभयो, म चाहिँ 1.5 महिनामा उठेँ। अनि डाक्टर साहबको उहाँ दुबईमा बस्नुहुन्थ्यो गाडी, त्यही बेला त्यहाँ चाहिँ डाक्टर साहबको शुभकामनाले म छिटो निको भएँ। हजुर, फेसबुकमा लेख्नु पनि भएको थियो हजुरले। सो डाक्टर साहबको धेरै धेरै स्वास्थ्यको कामना गर्दै म सिधै गजल सुनाउँछु। अरूले भने जस्तै मैले पनि पुरानै गजल सुनाउँदैछु। डाक्टर साहबले सुन्नु भएको छैन होला, अरू सबैले सुनिसक्नु भएको छ होला। म चाहिँ 3 टुक्रा सुनाउँछु, एउटा मतला, एउटा शेर गर्दै। पहिलो, निकै ठुलो खबर पायो, निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो, निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो, तिमी आयो मलामी भई र पो मरेको मजा आयो।
निकै ठुलो खबर पायो, निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। सजाएनौ मलाई शिरमा सबै ऋतुमा म फुलदानी। सजाएनौ मलाई शिरमा सबै ऋतुमा म फुलदानी। कोमल पाउले छोयो आज भुइँ झरेको मजा आयो। सजाएनौ मलाई शिरमा सबै ऋतुमा म फुलदानी। कोमल पाउले छोयो आज भुइँ झरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। अर्को पनि एउटा मतलब एउटा शेर सुनाउँछु। सासमाथि धड्कनमाथि, सासमाथि धड्कनमाथि नदेखिने मायामाथि। सासमाथि धड्कनमाथि नदेखिने मायामाथि। जिन्दगी यो अल्झेको छ यति सानो कुरामाथि। जिन्दगी यो अल्झेको छ यति सानो कुरामाथि। सासमाथि धड्कनमाथि नदेखिने मायामाथि। यो शेर खुब मनपर्छ मलाई, राम्रोसँग सुन्नु होला। जिन्दगी यो सपना हो, जिन्दगी यो सपना हो, देख्दैछु म सपना यो। जिन्दगी यो सपना हो, देख्दैछु म सपना यो। बाँचेको छु सुतेसम्म बिउजेपछि चितामाथि। बाँचेको छु सुतेसम्म बिउजेपछि चितामाथि। जिन्दगी यो अल्झेको छ यति सानो कुरामाथि। अब एउटा मतलब एउटा शेर अनि म जान्छु। दुःख मात्रै साथ आयो, दुःख मात्रै साथ आयो, यो खुसी चाहिँ कहिले आउँछ। दुःख मात्रै साथ आयो, यो खुसी चाहिँ कहिले आउँछ। मृत्यु एक दिन आउँछ पक्कै, जिन्दगी चाहिँ कहिले आउँछ। दुःख मात्रै साथ आयो, यो खुसी चाहिँ कहिले आउँछ। मृत्यु एक दिन आउँछ पक्कै, जिन्दगी चाहिँ कहिले आउँछ। फुर्ती लाउँदै यो बनाए त्यो बनाए भन्छ मानिस। फुर्ती लाउँदै यो बनाए त्यो बनाए भन्छ मानिस। यो गरिबलाई भोक नलाग्ने ओखती चाहिँ कहिले आउँछ। दुःख मात्रै साथ आयो, यो खुसी चाहिँ कहिले आउँछ। मृत्यु एक दिन आउँछ पक्कै, जिन्दगी चाहिँ कहिले आउँछ। फुर्ती लाउँदै यो बनाए त्यो बनाए भन्छ मान्छे। यो गरिबलाई भोक नलाग्ने ओखती चाहिँ कहिले आउँछ। मृत्यु एक दिन आउँछ पक्कै, जिन्दगी चाहिँ कहिले आउँछ। बहुत बहुत शुक्रिया, धेरै धेरै हृदयदेखि साधुवाद। अब हामी अगाडि बढ्दैछौँ र हामी कार्यक्रम यो आजको अन्तिम समयमा छौँ। केही दुई तिनजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म अगाडि निम्ता गर्दछु। र कस्तो संयोग भन्दाखेरि उहाँहरू सायद तिनैजना महफिलको कार्यक्रममा पहिलोपल्ट आउनुभएको छ। अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ। पहिले म मधुबन पौडेलजीलाई आफ्ना केही शब्दहरू महफिलको बारेमा, आफ्नो अनुभवको बारेमा सुनाइदिनु हुन अनुरोध गर्छु। अत्यन्तै प्रख्यात साहित्यकार र विभिन्न ठाउँमा राजदूत भएर पनि काम गर्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ मधुबन पौडेलज्यू। मैले धेरै अगाडिदेखि नाम सुनेको, तर उहाँबाट सुन्ने, अगाडि रुबरु भएर कुरा गर्ने मौका बहुत कम पाएको छु। हाम्रो संयोगवश आज हाम्रो सौभाग्यले आउनुभएको छ। मधुबन पौडेलज्यूलाई स्वागत। धन्यवाद सरजी। मेरो त यो वास्तवमा यो मेरो विधा होइन है। म चाहिँ गद्य लेख्ने, गद्यमा पनि कथा लेख्छु धेरै। सबभन्दा पहिले त मलाई थाहा थिएन आज डाक्टर साहबको जन्मदिन रहेछ। उहाँको दीर्घायुको कामना गर्छु म। मेरो तर्फबाट हार्दिक शुभकामना। मैले यो यसमा एकपटक आएको जस्तो लाग्छ। यसमा यो तपाईँले एकपटक मलाई बोलाउनुभयो जस्तो लाग्छ। एकपल्ट यो दोस्रो पटक हो। मलाई यो विषयमा केही थाहा पनि छैन, तर मलाई चाहिँ असाध्यै रमाइलो लाग्यो, राम्रो लाग्यो। र यहाँहरू सबै नाम सुनेको चिनेको व्यक्तित्वहरू हुनुहुन्छ। मैले पहिलोपटक देखेको सायद उहाँ एक दुईजना
त्यो पनि देखेँ हो तर परिचय मात्रै नामसँग थाहा थिएन मलाई पढे होला पढ्छु त म चाहिँ आफ्नो लेखा छैन मैले धेरै अगाडि एक दुईवटा गजल लेखा थिएँ पछि मलाई हो म गद्य लेख्ने मान्छे त्यसमा चाहिँ अगाडि बढ्नु त्यति लागेन र मैले छोडिदिएँ अब मेरो रचना त म त कथा मात्रै छ मसँग लघु कथा त्यस्तो सुनेर अहिले यहाँ हुँदैन यहाँ फेरि मलाई थाहा पनि भएन म लिएर आउँथेँ होला मैले अब न्युयोर्कमा बस्दाखेरि एक दुईवटा अब त्यहाँ चाहिँ जबरजस्ती नै साँझ परेपछि एकजनाले एक एक थोक एउटा कविता भन्नै पर्ने थियो 10-12वटा कविता लेखेँ अब पछि छोडिदिएँ अब साधुवाद आउनुभयो यो हाम्रो आतिथ्य स्वीकार गर्नुभयो आउनुभयो धेरै धेरै हृदयदेखि साधुवाद व्यक्त गर्छु र हामीसित एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ जसको बारेमा बोल्ने सामर्थ्य ममा छैन राजेन्द्र थापा उहाँलाई हृदयले हामी स्वागत गर्छौँ र डाक्टर साहबले कसरी चिन्नुभयो भने राजेन्द्र थापालाई भन्नुभयो कि उहाँ जज साहब हुनुहुँदो रहेछ यस्तो अनि एउटा गीत मलाई खुबै मन पर्थ्यो उहाँले लेखेर चाहिँ मलाई थाहा थिएन म उहाँसँग भेट्न चाहन्छु भन्नुभयो डाक्टर साहबले पोहोरसाले खुसी फाट्दा त्यसै गीतका लेखक त्यसैबाट परिचित र धेरै बहुआयामिक व्यक्तित्वका धनी जसका बारेमा म भन्न केही पनि सक्दिनँ म राजेन्द्र थापाजीलाई हार्दिक स्वागत गर्दछु अब यो धेरैको त अब गायनबाट तरुणमा गर्नुभएको मेरो त अब डाक्टर साहबको एकचोटि विमोचनमा भेटेपछि धेरैचोटि यहाँ कुरा भएको अब भूषण भाइले पनि धेरैचोटि भने पनि संयोग पर्दैन आज पनि झन्डै क्यान्सरको आज मेरो दर्शन नमस्तेको पार्ट 8 को झन्डै रेकर्डिङ भएको थियो क्यान्सर आएको अघि यो गीतमा लागिसकेपछि बढी अब यो मैले चाहिँ तपाईँलाई मेरो मधुबन चाहिँ मेरो 5 क्लासको साथी हो आज सन्तोषले अवसर उसले मलाई बस्ती ल्याउन मधुबनजी पनि आउँदै भन्छ कसरी आउँछ त गजल लेख्दैन होइन ऊ त श्रोताको है साथीले हाम्रो विधान भएको आज यो के भन्छ हाम्रो महफिल काव्य उपासनामा यो हाम्रो खलिफा विधान विज्ञान चन्द्र म्याडमको यो दिवाने खासमा हामी आइपुगेका छौँ म चाहिँ त्यो अब तरुणमा भन्नु त वास्तवमा मसँग के भने अस्ति भर्खर हामीले सोलुमा 6वटा जिल्लाको गीत र गजलको प्रतिस्पर्धा गराएको थियो नयाँ पुस्तामा पनि आइसकेको छ है अब त्यो छन्द र त्यो अर्को चाहिँ विवाद त यताउता छ छैन नि त त्यहाँको लागि मैले एकवटा गजल लिएर गएको थिएँ त्यो म वाचन गरिरहेको हुनाले उहाँहरूले एउटा गजल गाउनु बेलामा त अब 3-4 गजल सकिसकेको छ होइन म एउटा सुनाउँछु तर मैले आज ल्याएको त्यही उहाँ टाइप गरेर त्यही अस्तिको लागि तयार भएको थियो त्यसरी म त्यो जुन अहिले कुरा आयो उसको धेरै जीवनका परिभाषाको त्यो गजल मैले ल्याएको छैन र हिन्दी पनि मैले ल्याएको उर्दूमा पनि लेख्छु ल्याएको छैन म चाहिँ आजको एउटा चाहिँ म आजको देशको सन्दर्भमा म लेखिरहेको छु अहिले र अनि तपाईँहरूलाई पछाडि लास्टमा चाहिँ एउटा म तपाईँहरूलाई अहिले मैले क्या दामी हो भनेको चाहिँ फर्स्ट टाइम नेपालमा फास्ट ट्र्याकको मैले गजल लेखेको त्यो नेपालको पुरै गजल चाहिँ फास्ट ट्र्याक हुँदैन भन्थ्यो है अब तर क्या दाम चाहिँ म एकदम फास्ट ट्र्याक गरेर डान्सिङ गजल त्यसपछि सबैले गीतमा पनि डान्सिङ गजल सुरु भयो है अब यो चाहिँ म तपाईँहरूलाई यो आजको समस्याको मात्रै नुन मात्रै सस्तो नुन मात्रै सस्तो किन तपाईँ क्यामेरालाई पुग्नुपर्छ होला होइन अलिक बढाउँछ भने त म यहाँ भूषण भाइ छैन न त म त हामी त टोइका चिच्चाउने मान्छे है नुन मात्रै सस्तो किन सरकारलाई नुन मात्रै सस्तो किन सरकारलाई सोध्नु नुन मात्रै सस्तो किन सरकारलाई सोध्नु ए भूषण भाइ तिमी कराउँछौ तिमी फोन गर्छ भिनाजु ल्याइदिन्छ भिनाजु बनाइदिन्छ ऊ आफै हराउँछ ए ल अब आएर भयो मेरो भाइहरू पनि हाम्रो खलिफा साहब पनि आउनु पऱ्यो नि त विधान भाइ विज्ञान भाइ मैले भनिस् खलिफा विज्ञान र हाम्रो बेगम साहबको दिवाने खास भनिस् है ल ठिक छ नुन मात्रै सस्तो किन सरकारलाई सोध्नु नुन मात्रै सस्तो किन सरकारलाई सोध्नु झुट मात्रै बिक्छ किन
झुट मात्रै बिग्छ किन अखबारलाई सोध्नु। तिमीलाई पढेको थियो एकपल्ट त भन्नै पर्यो भूषण भाइको लागि त सुन्नु पर्ने है। नुन मात्रै सस्तो किन? वास्तवमा नेपालसँग सस्तो नुन छ, किनकि इन्डियाले दिएको थाहा छ है, इन्डियाले सित्तैमा दिएको हामीलाई। नुन मात्रै सस्तो किन सरकारलाई सोध्नु, झुट मात्र बिग्छ किन टुँडिखेल सिंहदरबार, टुँडिखेल सिंहदरबार कसरी बेच्ने होला? यो ओलीको टाइममा मैले सबै बेचेको टाइममा लेखेको। टुँडिखेल सिंहदरबार कसरी बेच्ने होला? टुँडिखेल सिंहदरबार कसरी बेच्ने होला? मन्त्री पिए र मालपोते खरदारलाई सोध्नु, मन्त्री पिए र मालपोते खरदारलाई सोध्नु। नुन मात्रै सस्तो किन सरकारलाई सोध्नु, झुट मात्र बिग्छ किन ठाकराकै सरकारबाट हटेको बेला क्या छिर्दा चोखो ठुलो आशा गरेको छ। छिर्दा चोखो दुर्गन्धित किन, छिर्दा चोखो दुर्गन्धित किन निक्लँदा सत्ताबाट, छिर्दा चोखो दुर्गन्धित किन। यो सत्ता हामी जागिरहन्छ, आर्मी पुलिस सबै सबैमा सत्तामा पुगेपछि सबै अब हामी हरेक चिज साहब ओहो भन्छ जानिरहन्न के हो भने जस्तै। छिर्दा चोखो दुर्गन्धित किन निस्कँदा सत्ताबाट, मुखले थाहा हुन मलदारलाई सोध्नु, नुन मात्रै सस्तो किन सरकारलाई सोध्नु, झुट मात्रै बिग्छ किन अखबारलाई सोध्नु। दाँतभित्र दाँत जस्तै दाँतभित्र राख्नु कठिन, दाँतभित्र राख्नु आफ्नो विरोध, आफ्नो अहङ्कार, आफ्नो पल्सा सबै चिजहरू त्यो हाम्रो कामको लोभमा दाँतभित्र राख्नु कठिन कि बाहिर निकाल्नु? दाँतभित्र राख्नु कठिन कि बाहिर निकाल्नु? तपाईँको कामको लोभमा जेसुकै पनि दाँतभित्र राख्नु कठिन कि बाहिर निकाल्नु? गोप्य रूपमा यो अनुभव, गोप्य रूपमा यो अनुभव तरबारलाई सोध्नु, गोप्य रूपमा यो अनुभव तरबारलाई सोध्नु। दाँतभित्र राख्नु कठिन कि बाहिर निकाल्नु? गोप्य रूपमा यो अनुभव तरबारलाई सोध्नु। ती नाङ्गा शिरले पनि पहिले तार लाउँथे। ती नाङ्गा शिरले पनि पहिले तार लाउँथे। ती नाङ्गा शिरले पनि पहिले तार लाउँथे। सूर्य निभेर कहाँ जान्छ? ती नाङ्गा शिरले पनि पहिले तार लाउँथे। सूर्य निभेर कहाँ जान्छ? अन्धकारलाई सोध्नु, अन्धकारलाई सोध्नु। कोठा जोडेर घर। आज नेपालमा जे भइरहेको छ नि, कोठा जोडेर सानो जोडेर कसैले देशलाई बनाए। कोठा जोडेर घरबार, घर कोठा जोडेर घरबार, घर फुटेर कोठा। कोठा जोडेर घरबार, घर फुटेर कोठा। सम्बन्धको अर्थ टुट्या घरबारलाई सोध्नु। अब यो अहिले त अर्को मैले जमानामा हाम्रो कार्पेट काट्नु भयो नि, त्यहाँबाट लेखेको थिएँ रातो कार्पेट मात्रैमा पाउ कष्ट। रातो कार्पेटमा मात्रै पाउ कष्ट। क्या सान हो यो रातो कार्पेट मात्रैमा पाउ कष्ट? क्या सान हो यो
तवाडीबाट टिपेर चम्काएको सामान हो। त्यसो अरू बात भनौँ तर हामीले गजललाई गीतमा पनि ढाल्छौँ। अब अहिले राष्ट्रपति राजनैतिक कुरामा चाहिँ देशको परिस्थिति धेरै त्यस्तै छ। अब आजलाई एउटा अहिले रेकर्ड हुँदैछ रोमान्टिक, अहिले सबैले रोमान्टिक गीतमा सुने नि त, रेकर्ड कम्पोज भइसक्यो, अस्ट्रेलिया अधिकारीले गर्दैछ। बेमानीसित त हरेक कुराकै रेडिमेड जवाब हुन्छ। बेमानीसित त हरेक कुराकै रेडिमेड जवाब हुन्छ। बेमानीसित त हरेक कुराकै रेडिमेड जवाब हुन्छ। कालो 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 मन हुनेकै हातमा रातो रातो गुलाब। मिठो बनाएछन् फकाछन् है होइन। बेमानीसित त हरेक कुराकै रेडिमेड जवाब हुन्छ। बेमानीसित त हरेक कुराकै रेडिमेड जवाब हुन्छ। कालो कालो मन हुनेकै हातमा रातो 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 गुलाब हुन्छ। यो हामीले जसको बेमानी छ नि त्यसको हातमा मुसु हाँसिरहने लिसो भने टाँसिरहने। अब गीतको लागि भावनाले लिसो गीत बनाउनु पर्छ। मुसु हाँसिरहने लिसो भने टाँसिरहने अर्थ के हो हजुर? मुसु हाँसिरहने लिसो भने टाँसिरहने अर्थ के हो हजुर? यी खालु मान्छेकै बिखालु मायाको टोक्ने स्वभाव हुन्छ। कालो कालो मन हुनेकै हातमा रातो रातो गुलाब हुन्छ। छोडो पनि लाग्ने, छोडो पनि लाग्ने, जोडो पनि लाग्ने, छोडो पनि लाग्ने, जोडो पनि लाग्ने माया परो हजुर। छोडो पनि लाग्ने, जोडो पनि लाग्ने माया परो हजुर। मिठो बोलिरहने, मिठो बोलिरहने हजुर जस्तो, मिठो बोलिरहने हजुर जस्तो, मिठो बोलिरहने हजुर जस्तो मान्छेकै नियत खराब हुन्छ। कालो कालो मन हुनेकै हातमा यस्तो खतरनाक मान्छे। अब यो दिवाने खास दिवान भाइको दिवाने खास होइन। अब यहाँ त उयो बाहिर आएको नि मधुशाला यतै होला, मधु पनि छ त। मधुशाला यतै होला, मधुमास मधुशाला यतै होला, मधुमास यतै होला। मायाली आम्नु हजुर, मधुशाला यतै होला। अब यो गीत महिलाको स्वरमा अर्कै अर्थ गजल पहिलो महिला गाउँछ। मधुशाला यतै होला, मधुमास यतै होला। मायाली आम्नु हजुर, म जस्तो राम्रो साथी पाएपछि त पानी पनि सराप हुन्छ। हातमा रातो रातो गुलाब हुन्छ। यो हाम्रो भएको हुनाले यहाँ लेडिजमा विशेष गरी हाम्रो म्याडम भाउजूलाई सुन्नु होला। महिलाहरूको अहिलेको हामीले यो पञ्चायतकोमा पनि महिलाले गाली गरिरहेको छ। सरातै महिलाले गाली गरेको, घरमा पनि महिला। त्यो महिलाले किन आफूलाई टहलाउन सकेन? एउटा मेरो कविता पनि कहिले रमाइलो हुनसक्छ। धेरै कविताहरू मान्छे भाग्छन्, तर मेरो कविता भाग्दैन। संजोग त्यस्तै भाग्दैन। बा भन्नुहुन्छ छोरी घुँडा छोप। बा भन्नुहुन्छ छोरी घुँडा छोप। किन भन्दैन कोही पनि? बा भन्नुहुन्छ घुँडा छोप, लोग्ने मान्छेको आँखा खराब हुन्छ। बा भन्नुहुन्छ छोरी घुँडा छोप, लोग्ने मान्छेको आँखा खराब हुन्छ।
आमा भन्नुहुन्छ छाती छोप लोग्ने मान्छेको आँखा खराब हुन्छ। बा भन्नुहुन्छ छोरी घुँडा छोप लोग्ने मान्छेको आँखा खराब हुन्छ। आमा भन्नुहुन्छ छोरी छाती छोप लोग्ने मान्छेको आँखा खराब हुन्छ। दाजु भन्नुहुन्छ बहिनी माइती छोप लोग्ने मान्छेको आँखा खराब हुन्छ। तर किन कोही भन्दैनन् आँखा छोप लोग्ने मान्छेको आँखा खराब राजेन्द्र सरलाई हार्दिक अभिनन्दन गर्दछु। पुरानो मान्छे धेरै लामो समयदेखि साहित्यको क्षेत्रमा सक्रिय र विभिन्न विधाहरूमा सक्रिय, चाहे गजल भन्नुहोस्, चाहे मुक्तक भन्नुहोस्, चाहे उपन्यास भन्नुहोस्, उपन्यासको क्षेत्रमा पनि त्यत्तिकै सक्रिय। एउटा यहाँ बसेर मुक्त पनि रुबाइया हो। अब उहाँ बसिरहेको भाइ रुबाइया एउटा मुक्त छ नि, मैले यो एक मिनट ल, यो हाम्रो संविधान सभा बन्यो, संविधान बनिरहेको थियो। मैले कस्तो संविधान बन्नुपर्छ भने एउटा लेख आर्टिकल छापिदिएको थिएँ कान्तिपुरमा। त्यो आर्टिकललाई मैले एउटा रुबाई मुक्तक बनाएँ। त्यो ज्यादै पपुलर छ नेपालमा, धेरैले त्यो कोट गरिसक्यो। संविधान कस्तो बन्नुपर्छ होइन, संविधानबाट सम्बी झिकेर, संविधानबाट सम्बी झिकेर बचेको धान लगेर सुदूरमा खुवाइयोस्। संविधानबाट सम्बी झिकेर बचेको धान लगेर सुदूरमा खुवाइयोस्। कानुनबाट का झिकेर बचेको नुन लगेर कर्णाली पुर्याइयोस्। संविधान कस्तो बन्छ मलाई थाहा छैन, त्यसैले संविधान बन्नु अघि नै, संविधान कस्तो बन्छ थाहा छैन, संविधान बन्नु अघि नै नेपालबाट निझिकेर बचेको पाल लगेर सुकुमवासीको छाना छ। अहिलेको संविधानमा केही टिन्टै आएन। धान नुन भनेको इसेन्सियल भनेको धान नुन र पाल, त्यो तिनटै चिज संविधानमा मिसिएको थियो। यो ओजस्वी व्यक्तित्व जसको बहुआयामिक प्रतिभाको झलक हामीले पायौँ, जुनसुकै क्षेत्रमा होस् उहाँले आफ्नो अभिव्यक्तिलाई प्रखर रूपले प्रस्तुत गर्नुहुन्छ। बहुआयामिक प्रतिभाका धनी आज अत्यन्तै सुन्दर, शालीन र सौम्यका साथै शानदार पनि बनाइदिनु भयो। हृदयदेखि स्वागत। र अपने सामने अब डॉक्टर सुबोध साहब हैं, उनको आगे प्लीज तशरीफ ले आए, मुखातिब हूँ। अपने मन में जो कुछ है सुना दें प्लीज। डॉक्टर सुबोध शुक्ला, सबको नमन है। और महफिल जो है ये काव्य उपासना में आज तो काव्य महोत्सव हो गया है। और महोत्सव में भी अब तो अपने ही दिन दूर नहीं, जो अपने ही मैखाना होगा, अपना ही पैमाना होगा और साकी भी अपनी ही हो जाएगी। हमारे बीच में अभी कालिदास जी एक नहीं है, नेपाल के कालिदास, उनकी और उपस्थिति में मैं कालिदास को स्मरण कर रहा हूँ। पातुं प्रथमं व्यवस्यति जलम युष्म स्वपीतेषु यं नादत्ते प्रेमप्रियमण्डमेऽपि भवतां स्नेहेन यत्पल्लवम्। आदौ वः कुसुमप्रसूतिसमये यस्या भवत्युत्सवः सेयं याति शकुन्तला पतिगृहं सर्वैरनुज्ञायते। अब इसका मीनिंग अर्थ जो है मुझे कुछ समझ में नहीं आता है, वो गुरु जी बताइए। बहुत शुक्रिया डाक्टर सुबोध, मैं हृदयदेखि स्वागत अभिनन्दन गर्दछु। मैफिली काव्य उपासनाको एउटा अङ्ग संस्कृतको काव्य पनि हो र हाम्रो व्यक्तित्व हुनुहुन्थ्यो डाक्टर काशीनाथ नेपाली, मेरो दाजु शरदचन्द्र बस्ती र हामीहरू संस्कृतका काव्यहरूको चर्चा गर्थ्यौँ। यो कालिदासले रचना गर्नुभएको विश्व प्रसिद्ध कृति अभिज्ञान शाकुन्तलमको यो पद्य हो। पातुं न प्रथमं व्यवस्यति जलं युष्मस्व पीतेषु या। शकुन्तलालाई महर्षि कर्णले जब प्रतिक्रिया पठाउँदै हुनुहुन्थ्यो त्यतिखेरको घटनाको बयान हो। शकुन्तलाको अर्थ हुन्छ शकुन्तद्वारा लालित पालित गरिएकी शकुन्तला। शकुन्तको अर्थ हुन्छ पक्षीहरू। जब उनी सानी थिइन्, विश्वामित्र र मेनकाबाट उनी जन्मिन्। विश्वामित्रले आफ्नो तपोभङ्ग भएको हुँदाखेरि झसङ्ग भए, छोरी जन्मिसकेकी थिइन् है, म त अब यो सब छोडेर जान्छु भनेर उस जोगी फड्का छाला हिँडिहाले। मेनका पनि
स्वर्गकी अप्सरा थिइन्, उनलाई के मोहमायासँग मतलब छोडिदिएर हिँडे। भर्खर जन्मेकी नवजात शिशु शकुन्तला, शकुन्तलाको नाम शकुन्तला भनेकै थिएन। त्यस बेलामा जङ्गलमा छोडिदिएर दुईजना बाबुआमा गएपछि सानो बच्ची च्याँ च्याँ गरेर रुन थालिन्। त्यस बेलामा प्रकृतिका सबै पशु पक्षी रुख बिरुवाहरूले उनलाई बडो प्रेम गरे र उनको जीवनलाई बचाइराखे र पक्षीहरूले पखेटाहरूले हुम्किँदै सूर्यको किरण पर्न नदिएर चिचिङ गरेर सम्झाएर उनलाई खेलाएर हुर्काइरहे। त्यसै बेलामा महर्षि कर्ण आफ्नो आश्रमबाट जङ्गलमा जाँदै गर्दा सानी बालिकालाई देख्नुभयो, भर्खर जन्मेकी नवजात शिशु, र तिनलाई लिएर आफ्नो आश्रममा ल्याउनु भयो। तिनै नवजात शिशुको नाम पछि शकुन्तला रह्यो, किनभने ऋषिले भेट्दाखेरि पक्षीहरूले हुर्काइरहेका थिए, लालन पोषण गरिरहेका थिए, त्यसैले उनको नाम शकुन्तला रह्यो। त्यो शकुन्तला ऋषिको आश्रममा बस्दै जाँदा दुष्यन्त नाम गरिएका राजाको एकपल्ट ऋषिको आश्रममा आगमन भयो र उनीसँग प्रणय सम्बन्ध गाँसियो। पिता त्यहाँ आश्रममा हुनुहुन्न थियो। पिताको अनुपस्थितिमा नै ती दुईका बीच प्रणय सम्बन्ध भयो र उनीहरूले चुपके गान्धर्व विवाह पनि गरे र उनीहरूको बिचमा सम्बन्ध पनि भयो र 2-3 दिन त्यहाँ राजाको काम थियो। त्यसपछि सम्बन्ध भयो। त्यसपछि उनी राजधानी गए, म चाँडै नै तिमीलाई लिन पठाउँछु भनेर एउटा हातमा औँठी दिएका थिए। औँठी लेखेको थियो दुष्यन्त। कहिले आउनुहुन्छ लिनुलाई भन्दाखेरि यो औँलामा लेखिएको 3टा अक्षर छन्, तिमी प्रतिदिन एउटा अक्षर पढ्दै जानु, जुन दिन अक्षर पढिसक्छौ त्यो दिनजलसम्म राजधानीबाट म तिमीलाई तिम्रो सेवकलाई लिन पठाउँछु। तर 2 दिन 3 दिनको कुरा होइन, 3 महिना बित्यो, 9 महिना बित्यो, वर्ष दिन बित्न लागिसक्यो। शकुन्तला गर्भवती बनिसकेकी थिए र तर दुष्यन्त लिन आएन। दुष्यन्तले बिर्सिदिए। कर्ण ऋषिले आफ्नो तपोबलले थाहा पाउनुभयो कि दुष्यन्तसित शकुन्तलाको सम्बन्ध भएको छ र उनी गर्भवती छ। त्यसपछि कर्ण ऋषिले भन्नुभयो, तिमी आफ्नो प्रतिक्रियामा म तिमीलाई पठाउँछु, मैले सबै कुरा बुझेँ। र त्यहाँ बडा सुन्दर एउटा सन्दर्भ आउँछ डाक्टर साहब कि सम्बोधन गर्दाखेरि धुवा आइरहेको आगोमा आँखा चिम्लिएर होम गर्दा पनि होम गरिएको हवनीय पदार्थ आगोमै परेछ, अन्यत्र पनि पर्न सक्थ्यो। यो बडा सुन्दर अभिव्यक्ति दिनुहुन्छ। अर्थात् तिमीले गलत किसिमको सम्बन्ध राख्दा पनि सही मान्छेसँग तिमी सम्बन्धमा जोडिएछौ भन्नुहुन्छ। र त्यसपछि जब ऋषिले पठाउन लाग्नुहुन्छ प्रतिक्रियामा, त्यस बेलाको यो पद्य हो, यी शकुन्तलालाई यो वनका पशुहरू हो, पक्षीहरू हो, यो रुख बिरुवाहरू हो, यिनी प्रतिक्रिया जान लाग्दैछन्, यिनलाई जाने अनुमति दिऊ। अरू मान्छेसँग होइन, त्यो रुख बिरुवाहरूसँग लहराहरूसँग अनुमति माग्दै हुन्छ। कसरी भन्नुहुन्छ? जसले जबसम्म तिमीहरूलाई पानी दिन्नथिन् तबसम्म आफू पानी पिउँदैनथिन्, तिमीहरू तिर्खाएका छौ भनेर। तिमीहरूलाई पहिले पानी दिइसकेपछि मात्रै रुख बिरुवाहरूलाई आफू पानी पिउँदथिन्। उनलाई चाहिँ आफ्नो यौवनमा राम्रा फुलहरू टिपेर कपालमा लाउन मन लाग्दथ्यो। अत्यन्तै मण्डन भनेको आभूषणको प्रियता थियो, तापनि कहिले पनि मायाले गर्दाखेरि एउटा कोपिला पनि चुडेर, एउटा पात पनि चुडेर कहिले लगाउँदैन थियो। जब हे फुलहरू तिमीहरूमा नयाँ पालुवाहरू पलाउँदथ्यो, त्यस बेला उनलाई धेरै ठुलो उत्सवको दिन जस्तो लाग्दथ्यो, दिनभरि नाचिरहन्थिन्। तिनी शकुन्तला आज तिमीहरूलाई छोडेर प्रतिक्रिया जान लाग्दैछन्, उनलाई बिदा देऊ, उनलाई बिदा देऊ। यो सुन्दर कालिदासको आजभन्दा 2000 वर्ष अगाडि लेखिएको विश्व प्रसिद्ध कृति नाटक अधिकार शाकुन्तलाको यो सुनाउनु भयो। हृदयदेखि साधुवाद डाक्टर सुबोध, धेरै धन्यवाद। र डाक्टर साहब, अब हामी अन्तिममा छौँ र अन्तिममा मिठो गजल गायकीका साथमा सुन्दैछौँ र हामीसित एकजना अत्यन्तै प्रिय व्यक्तित्व हुनुहुन्छ। पहिलोपल्ट महफिलमा आउनुभएको छ सागर नेउपाने, उहाँलाई म हार्दिक स्वागत गर्दछु। हामीसित साजबाज त केही छैन, हजुरको आवाजबाट हामी आनन्द लिन्छौँ। स्वागतम सागर नेउपाने। हस्, धन्यवाद सनत दाजु। आजका प्रमुख व्यक्तित्व अथवा यो आयोजक हाम्रा श्रद्धेय कृष्णजङ राणाज्यूमा जन्मदिनको अवसरमा हार्दिक शुभकामना तथा दीर्घायु तथा सुस्वास्थ्यको कामना पनि गर्दछु र उपस्थित सबै महानुभावहरूमा नमस्कार भन्न चाहन्छु।
म चाहिँ नि सङ्गीतकर्मी हुँ विशेष गरी यसो सङ्गीत गर्छु गजलहरू पनि केही नेपाली गजलहरूमा पनि सङ्गीत गरेको छु र मेरो धेरै जस्तो चाहिँ मेरो छोरा सजल नेपाली उसले पनि गाउँछ अनि उसैको स्वरमा गरेको पनि छु अरू केही कलाकारहरूको स्वरमा पनि मैले रेकर्ड गराएको छु मेरो सङ्गीतको गीतहरू गजलहरू र म आफू चाहिँ नि कोठामा गाउँछु अथवा कहिलेकाहीँ यसो फेसबुकमा पनि गाइटोपल्छु र गाउनु चाहिँ नि मन लाग्छ यो कार्यक्रम हुन्छ भन्ने मलाई पहिला पनि थाहा थियो अब गजल कारहरूसँग यसो सम्पर्क हुँदाखेरि यहाँ चाहिँ नि यस्तो महफिल हुन्छ भन्ने कुरा थाहा थियो र आउन पनि रहर लागिरहेको थियो आज यो अवसर जुर्यो र त्यसै अवसरमा म आफ्नो एउटा सानो उर्दू गजल गाउँछु सागर यो गजलका शायर पनि सागर सरहदी हुनुहुन्छ उहाँको गजल दिल की चोटों ने कभी चैन से रहने न दिया जब चली सर्द हवा मैंने तुझे याद किया इसका रोना नहीं इसका रोना नहीं तुमने किया दिल बर्बाद इसका गम है कि बहुत देर में बर्बाद किया शायद मुझे निकाल के पछता रहे हुआ महफिल में इस ख्याल से फिर आ गया हमें ऐ हुस्न लाला फाम जरा ऐ हुस्न लाला फाम जरा आँख तो मिला जरा आँख तो मिला ऐ हुस्न लाला फाम जरा आँख तो मिला जरा आँख तो मिला खाली पड़े हैं जाम जरा खाली पड़े हैं जाम जरा आँख तो मिला जरा आँख तो मिला ऐ हुस्न लाला फाम जरा आँख तो मिला जरा आँख तो मिला कहते हैं आँख आँख से मिलना है बंदगी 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 कहते हैं आँख आँख से मिलना है बंदगी कहते हैं आँख आँख से मिलना है बंदगी दुनिया के छोड़ काम जरा दुनिया के छोड़ काम जरा आँख तो मिला जरा आँख तो मिला दुनिया के छोड़ काम जरा आँख तो मिला जरा आँख तो मिला क्या वो नवाज आएंगे तारों के साथ साथ क्या क्या वो न आज आएंगे तारों के साथ साथ तन्हाइयों की शाम जरा
तन्हाइयों की शाम जरा आँख तो मिला, जरा आँख तो मिला, खाली पड़े ही जाम जरा आँख तो मिला, जरा आँख तो मिला। साकी मुझे भी चाहिए एक जाम आरज़ू, साकी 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 मुझे भी चाहिए एक जाम आरज़ू, कितने लगेंगे दाम जरा, कितने लगेंगे दाम जरा आँख तो मिला, जरा आँख तो मिला। ऐ हुस्न लाला फाम जरा आँख तो मिला, जरा आँख तो मिला। अंतिम शेर सर। है राह कह कसा में अजल से खड़े हुए, है राह कह कसा में अजल से खड़े हुए, है राह कह कसा में अजल से खड़े हुए। सागर तेरे गुलाम जरा, सागर तेरे गुलाम जरा आँख तो मिला, जरा आँख तो मिला। ऐ हुस्न लाला फाम जरा आँख तो मिला, जरा आँख तो मिला। धन्यवाद। नेपालीको मिठो स्वरमा यो गुलाम अलीले गाएको प्रसिद्ध गजल सुन्न पायौँ। साँझ भएको भएदेखि अझ आनन्द आउँथ्यो जस्तो लाग्यो। र यो सुन्दर महफिल आज सजेको छ। हामीहरूको सौभाग्य विज्ञान बाबु हुनुहुन्छ, अपर्णा हुनुहुन्छ, उहाँ डाक्टर साहबको छोरा बुहारी, उहाँहरू दुवैजनालाई म हृदयदेखि नै साधुवाद व्यक्त गर्दछु। यति राम्रो महफिल जुटाइदिनु भयो, हामीलाई सौभाग्य दिनुभयो, हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र अब अन्तमा म कार्यक्रमको अन्तमा डाक्टर कृष्णदेव राणाजीलाई आफ्ना दुई शब्द आशीर्वचनका लागि अनुरोध गर्दछु। होइन, मलाई सोझो सबैलाई धेरै धेरै धन्यवाद छ। र मैले हामीलाई त्यही भन्ने गरेको छु, यो तपाईँहरू आउनुहुन्छ, सुन्नुहुन्छ, सुनाउनुहुन्छ, रमाइलो गराउनुहुन्छ, सबै राम्रो कुरा हो। तर मेरो लागि त मैले जहिले पनि यही भने कि जब जब महफिल हुन्छ त्यति बेला म यही समझ्छु कि म अझै बाँचिरहेको छु। मैले थ्याङ्क यू।